कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतालेशनासाय गोविन्दाय नमो नमः न्युज नेपाल टेलिभिजनको माध्यमबाट दैनिक श्रीमद् भगवद् गीताको यो सत्सङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ भगवान् श्रीकृष्ण भन्दै हुनुहुन्थ्यो अर्जुन मनलाई भष्म गर्न सकिन्छ यो बलियो त अवश्य छ यो अस्थिर पनि छ अशान्त पनि छ वायु जस्तै अत्यन्त शक्तिशाली पनि छ तर अभ्यास र वैराग्यले यसमाथि नियन्त्रण गर्न सकिन्छ र यो नियन्त्रित हुन्छ जसले मनलाई नियन्त्रण गर्न सक्छ उसले मलाई प्राप्त गर्न सक्छ अर्जुनको चित्त बुझेन अर्जुन प्रश्न गर्दैछन् अयति श्रद्धयो अयति श्रद्धो पेतो, पेतो योगाचलित मानस अप्राप्त योग संसिद्धि काम गति कृष्ण गच्छति अर्जुन भन्दैछन् हे कृष्ण कसैले योगको अभ्यास सुरु गर्दा श्रद्धासँग गरेको हुन्छ तर पछि ऊ योगाभ्यासबाट विचलित भई सिद्धिबाट टाढिन पुग्छ त्यस्तो असफल योगीको गति के हुन्छ अब यहाँ भगवान् कृष्णसँग अर्जुनले एउटा सामान्य व्यक्तिको प्रश्न गर्दै हुनुहुन्छ बिल्कुल सामान्य व्यक्तिको किनभनेदेखि अभ्यास गर्नेहरूमध्ये सबै सफल हुँदैनन् अभ्यास गर्छु भनेर अभ्यास सुरु पनि गर्छन् मनमा श्रद्धा पनि हुन्छ विश्वास पनि हुन्छ कहिलेकाहीँ चाहिँ अभ्यासको कोर्स पुरा हुन सक्दैन उदाहरणको लागि कसै त्यो बिएमा एमएमा भर्ती हुन्छन् नि बच्चाहरू सबैले एमए गर्दैनन् कतिले बिचमा छोडेर हिँड्छन् देन वाट वुड हेप्पेन भगवान् श्रीकृष्णसँग यही प्रश्न चाहिँ अर्जुन गर्दै हुनुहुन्छ के हुन्छ त त्यसो भएदेखि उसले अभ्यास गरेको पनि हो तर कसैको बिचमै उसको प्रारम्ध समाप्त हुन्छ मृत्यु हुनसक्छ कसैको कुनै कुनै डिस्ट्रक्सन आयो उसले चाहँदा चाहँदै पनि गर्न सकेन भनेपछि के गर्ने त के गर्ने कसिनो भय विभ्रष्ट कच्चिन् भय विभ्रष्टिन्नाभ्रमे छिन्ना छिन्नाभ्रमे भनश्यति अप्रतिष्ठो महावाहो विमोढो ब्रह्मणः पथि एतन्मे संशयं कृष्ण एतन्मे संशयं कृष्ण चेत्तुमर्हस्य शेषत संशयस्याच्छ संशयस्याच्छेत्ता न ह्युपश्यति हे महाभाहु हे मेरामित्रश्रीकृष्ण के ब्रह्म प्राप्तिका मार्गमा निरन्तर लागिरहेको व्यक्ति फाटेका बाल बादल चाहिँ दुवैतिर भ्रष्ट त हुँदैन हे महा कृष्ण यो मेरो सन्देहलाई हटाउन सक्ने अरू कोही छैन त्यसैले मेरो मनलाई यो सन्देहबाट सन्देहबाट मेरो मनलाई छुटकारा दिनु पऱ्यो मेरो बुद्धिलाई छुटकारा दिनु पऱ्यो अर्जुन अझै पनि विश्वस्त हुन सकेका छैन भगवान् उपदेश दिने हुनुहुन्छ अर्जुन जस्तो सखा आफै विचार गर्नुहोस् न मन कति चञ्चल कति बलियो रहेछ भगवान् अर्जुन भन्दैछन् कि चल अभ्यास पनि सुरु गर्यो केही बाटो हिँड्यो बाटोमा हिँडेर उसले छोड्यो त्यो छोडेको हो उसले काम त गरेको हो तर उसले पुरा गर्न पाएन के उसले गरेको सम्पूर्ण जुन प्रयास छ त्यो चाहिँ विफल हुन्छ त प्रश्न यति हो अर्जुनको प्रश्नको सार यति हो हे कृष्ण कसैले पाँच वर्ष अभ्यास गर्यो कसैले दस वर्ष अभ्यास गर्यो कसैले पचास वर्ष अस अभ्यास गर्यो कसैले दस जन्म अभ्यास गर्यो के त्यो अभ्यास विफल हुन्छ त प्रश्न त्यो र यो सन्देह चाहिँ मेरो मनमा छ यो सन्देहलाई के गर्ने भगवान् श्रीकृष्ण भन्नुहुन्छ पार्थ नै बेह नाम मुत्र विना कल्याणकृतक दुर्गति तात गच्छति भगवान्ले भन्नुभयो हे पार्थ आत्मकल्याणको बाटोमा लागेको योगीको लोक परलोक कहीँ पनि नाश हुँदैन ना, हे तात कल्याण कार्यकारीमा लागेका को कहिल्यै पनि दुर्गति हुँदैन दिस इज द भेरी इम्पोर्टेन्ट थिंग भगवान श्रीकृष्ण इन्सेयर गर्नुहुन्छ अर्जुनलाई तिमी केवल आत्मकल्याणको बाटोमा लाग्यौ विश्व कल्याणको बाटोमा लागेका छौ भनेदेखि तिम्रो तिम्रो त्यो सत नष्ट हुँदैन हो त्यो पुरा नहोला तर तिमीले त्यो बाटोबाट एउटा अलिकति बाटो पार गरिसक्छौ त्यो बाटो पार गरिसकेको फर्केर चाहिँ तिमी जानु पर्दैन बिहे कसैले जोइन गर्यो बिएको दस वर्ष चार पाँच महिना पढ्यो भनेदेखि त पढेको त पढ्यो नि त उसको त ज्ञान त भयो नि त जसले पढ्दै पढेन त्यो बाटो हिँड्दै हिँडेन त्यसलाई पो समस्या हो त तर जति बाटो हिँडिसक्यो पुरानो जमानामा त सर्टिफिकेट दिने थिए नि त अभ्यास गर्नु पर्थ्यो अभ्यासले आफ्नो पर्सनल ट्रान्सफर्मेसनको कुरा हो दिस इज कल द पर्सनल ट्रान्सफर्मेसन मान्छेलाई धेरैले लाग्छ कि खास गरी भौतिकवादी जीवन भौतिकवादमा भौतिकवादीहरूले पुनर्जन्म कर्म सञ्चय हुन्छ फ्युलको रूपमा भन्ने कुरामा विश्वास गर्दैन तर व्यावहारिक जीवनमा हेऱ्यो भने तपाईँले विश्वास गर्नै गर्नैपर्छ भगवान् श्रीकृष्ण यो कुरालाई भन्दै हुनुहुन्छ कि अर्जुन जब तिमी आत्मकल्याणको बाटोमा हिँड्छौँ अर्को कल्याणकारी बाटोमा हिँड्छौ र एकचोटि योगमा मन लागिसकेपछि त्यस्ता व्यक्तिहरूको दुर्गति हुँदैन किन गति हुँदैन भनेदेखि तपाईँ कमसेकम बाटो त लाग्नुभयो समस्या बाटो लाग्नुको तपाईँ बाटो नै हिँड्नु भएन भने बाटो न आदि सकिन्छ न नै सकिन्छ गलत बाटो हिँड्नुभयो भने पनि पुग्न सक्नुहुँदैन तर तपाईँको बाटो सही छ भनेदेखि आधु बाटोमा हिँड्नुभएछ तपाईँ आत्मकल्याणको बाटोमा हिँड्नुभएको छ जगत कल्याणको बाटोमा हिँड्नुभएको छ भनेदेखि कहिल्यै पनि नारद भगवान्लाई हेर्नु त नारद दासी पुत्र थिए जन्मे उनले योगको अभ्यास गरे भगवान् श्रीकृष्णले भगवान् श्री हरिकोले आकाशवाणीद्वारा भन्नुभयो कि नारद तिमीभित्र अझै पनि सप्टल रूपमा सूक्ष्म रूपमा कर्म तथा वासनाप्रति झुकाव छ त्यही भएर मेरो अभिप्राप्ति हुन सक्दैन तर तिमीले गरेको जुन तपस्या छ तिमीले गरेको जुन सदाचार छ तिमीले ज गरेको जुन आध्यात्मिक प्रगति छ त्यो नष्ट हुँदैन तिमीले त्यसको जुन फलो प्राप्त गर्नेछौ र भविष्यमा तिमी ब्रह्मका पुत्र हुनेछौ अंश नौ एकचोटि हामीले जानिसकेपछि त्यो बुझाइ नष्ट हुँदैन अथवा भगवान श्रीकृष्ण अगाडि भन्नुहुन्छ कि प्राप्य कृताम लोका नुसत्वा समा सूची नाम श्रीमताङ गेहे योग भ्रष्टो भ्रष्टायती हो यो कुरा सत्य हो कि उसले आफ्नो योग कुन जुन अभ्यास थियो त्यो ऊ पुरा गर्न सकेन त्यसबाट ऊ उसको शरीर नष्ट भयो अथवा व्यवधानको कारणले त्यहाँबाट उसले छोड्नु पऱ्यो तर पनि अलिकति बाटो हिँडिसकेपछि ऊ हिँड्यो हिँड्यो कुनै कारण उसको शरीरपात भयो मृत्यु भयो अथवा अन्य कारणले त्यो योगको अभ्यासबाट ऊ च्युत भयो भने पनि उसको जुन जीवात्मा हो जीवात्मा भित्र त्यसको संस्कार रहिरहन्छ र फलत अर्को जन्ममा कि त ऊ योगीकै रूपमा जन्मिन्छ कि महत्त्वपूर्ण परिवारमा आध्यात्मिक परिवारमा जन्मेर उसले चाहिँ पुनः त्यो योगलाई चाहिँ सुचारु गर्ने अवसर पाउँछ एकचोटि तपाईँ बिएमा भर्ती हुनु सफल हुनुभयो भनेदेखि दोस्रो चोटि तेस्रोचोटि चौथोचोटि पाँचचोटि दसचोटि सयचोटि पनि तपाईँले भर्ती हुने मौका पाउनुहुन्छ यो महत्त्वलाई हामीले बुझ्नुपर्छ कुनै पनि आध्यात्म किनभने हामी त पुनर्जन्ममा विश्वास गर्छौँ कर्मतन्त्रमा विश्वास गर्छौँ शुभ कर्ममा विश्वास गर्छौँ भगवान्को अवतारहरूमा विश्वास गर्छौँ भनेदेखि हामीहरूले जति कर्म गर्छौँ कर त्यो कर्महरू चाहिँ निरन्तर सञ्चयमा हुन्छन् तिनीहरू निरन्तर जोडिरहेका हुन्छन् एउटा कर्मले अर्को कर्मलाई चाहिँ विस्तार गरिरहेको हुन्छ यदि हामी दुष्कर्म गर्छौँ भनेदेखि त्यसले पाप कर्मकै भण्डार भरिरहेको हुन्छ यदि सत्कर्म गर्छौँ भने उसले सत्कर्मकै भ्र भण्डार भरिरहेको हुन्छ सत्कर्म गर्नेहरू सत्कर्मको बाटोमा अगाडि बढ्छन् दुष्कर्म गर्नेहरू दुष्कर्मको बाटोमा बाटो त दुवै छन् चयन गर्ने निर्णय चाहिँ आफ्नो you <music>